नमस्कार स्वागत है कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वांटेड में महु शिवा लम्साल रो कार्यक्रम अपराध र अपराध विरुद्ध को अभियान समाज में होने सब खाने आपराधिक घटना मध्य कई तस्ता विशेष खाने आपराधिक घटना हमें इस कार्यक्रम में समेटने कोशिश करद समेट का घटना हमी मसिनोसंग चिरपार कर देखा तपाईहरु आज अपनी हमें एउटा घटना मसिनोसंग चिरपार कर यहाँसंग उपस्थित भएका छौं। आज को कार्यक्रम में हमें समेटे घटना हो राजधानी तो काठमाडौं शहर व्यापार करने अनेक तरीका हुन्छन् जसले पैसा कमाउने धेरैले काम गर्ने गर्दछ। कसैले बैंक चलाउँछन् त कसैले बैंक बाट ऋण लिन्छन्, कसैले सुन को कारोबार गर्छन् त कसैले नुन को कारोबार। यस्तै एउटा घटना घट्यो राजधानी में। सुन व्यापार अर्थात गाउँलेसँग महँगो ब्याज में पैसा लगानी गरेर सुन लिने र बैंकमा कम ब्याज में लगाउने र बैंकबाट लोन लिने र अन्त पैसा लगाउने त्यस्तै व्यापार में जुटेका काठमाडौंका तीन युवाहरू यति बेला प्रहरीको खोरमा छन्। धन्दा के थियो उनीहरूको हेर्नुस् यो रिपोर्ट। निक्षेप संकलन ऋण प्रवाह र कर्जा असुली हरेक बैंक का आधारभूत कर्म हुन्। यही कर्मबाट नाफा कमाउँछन् र सञ्चालकहरू मालामाल हुन्छन्। तर कहिलेकाहीँ यस्तो हुन्छ प्रवाह गरिएको ऋण र त्यसको असुलीमा समस्या आउँछ। जब यो समस्या बढ्दै जान्छ बैंक फस्टाउने होइन खुम्चिदै जान्छ। चलखेल गर्नेलाई मालामाल हुन्छ, निक्षेपकर्तालाई शास्ति हुन्छ अनि सुरु हुन्छ बैंकको पतन। खराब ऋण प्रवाहले यसअघि थुप्रै बैंकहरू डुबिसकेका छन्। पछिल्लो पटक बैंकिङ सम्बन्धी एउटा यस्तो घटना सार्वजनिक भएको छ जुन कल्पना भन्दा बाहिर छ। बैंकप्रति सेवाग्राहीको विश्वास हुन्छ भने बैंकका कर्मचारीप्रति सञ्चालकको। तर कर्मचारी नै विश्वासघाती भएपछि के हुन्छ? जवाफ सहज छ, बैंकको पतन सुरु हुन्छ, सेवाग्राहीले विकल्प खोज्न थाल्छन्। महालक्ष्मी विकास बैंक काठमाडौँको दरबार मार्गमा प्रधान कार्यालय रहेको यो बैंकले अहिले कुल 103 शाखाबाट सेवा प्रवाह गरिरहेको छ। पछिल्लो समय फस्टाउँदो विकास बैंकको सूचीमा छ यो बैंक। नेपाल राष्ट्र बैंकबाट ख वर्गमा सूचीकृत यस बैंकले 18 वटा वार्षिक साधारण सभा गरिसकेको छ। बैंकको प्रगति उत्साहजनक छ, तर यही बैंकको कुमारीपाटी शाखामा भएको अनियमितताको घटनाले सिङ्गो बैंकप्रति अविश्वास पैदा गरेको छ। बैंक प्रणालीप्रति नै आशंका उत्पन्न भएको छ। सुन महँगो पहेँलो धातु, यो धातुले धेरैको जीवन तहस नहस पारेको छ। विश्वभर सम्पत्तिको मापन गरिने एउटा आधार नै बनेको यो धातु यति बलियो छ कि अर्थतन्त्र नै यताउता पारिदिन्छ। यति शक्तिशाली यो पहेँलो धातुको विशेषता अलि लामै हुन्छ। यही धातुसँग जोडिएको छ महालक्ष्मी विकास बैंक। अहिले यो पहेँलो धातुले बैंकको कुमारीपाटी शाखाका कर्मचारीको मन तान्यो। भगवानको त मन जित्ने यो धातुले बैंकका कर्मचारीको मन नतान्ने कुरै भएन। घटना त अलि पुरानो हो, सार्वजनिक भएको मात्रै अहिले हो। यो पहेँलो धातुमा लट्ठिएका र लट्ठ्याउने मध्ये जब केही पात्रको पर्दा खुल्यो नाटक क्लाइमेक्समा पुग्यो। नाटकको पर्दा मात्रै खुलेन, राखिएको 17 किलो सुन 12 किलो बन्यो। तमसुकमा 17 किलो, बैंकको लगानी 17 किलोमा। देखाउनेछौ यो छोटो विश्राम पछि। विश्राम पछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ महालक्ष्मी विकास बैंकको सुन प्रकरणका बारेमा। बैंकमा राखिएको 17 किलो सुन अर्थात कागजात 17 किलोको हेर्नुहोस् यो रिपोर्ट। सुन्दा पनि अचम्म लाग्छ,
ब्याङ्कबाट 12 किलो सुन हरायो। कागजमा छ तर ढुकुटीमा छैन। जब कागजमा लेखे जति सुन ढुकुटीमा भेटिएन तब सुनकाण्ड नामको नाटक पर्दामा आउन थाल्यो। यो नाटकमा सहभागी मध्ये 3 जना करिब 9 महिना लामो अनुसन्धानपछि पक्राउ परे। बैङ्कको आन्तरिक छानबिन अड्डा अदालत हुँदै प्रहरीसम्म पुगेपछि यो घटनामा संलग्न मध्ये 3 जना पक्राउ परेका छन्। पछिल्लो समय घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सन्दीप लिम्बू, पूर्ण राई र देवेन्द्र राईलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानमा यी 3 जना घटनाका सहायक पात्र मात्र हुन्, मुख्य पात्र होइनन्। कुमारी पाटी शाखाको त्यहाँ कमसल धितु अथवा कम धितु सुन धितु कम राखेर चाहिँ कर्जा प्रवाह भएको केस हो यो। यो राष्ट्र ब्याङ्क मार्फत चाहिँ ब्याङ्किङ घोषणा अन्तर्गत लेखेर आएको छ र हामीले त्यसलाई मुद्दा दर्ता गरेर त्यसमा संलग्न केहीलाई पक्राउ समेत गरेर यो अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाएको छ। घटनाका मुख्य पात्र हुन् पदम गेवाली। पाल्पाका पुराना बासिन्दा गेवालीले अहिले काठमाडौँमा महल बनाएका छन्, यतै बस्छन्। महालक्ष्मी ब्याङ्कमा 8 वर्ष काम गरेका गेवालीलाई पैसाको कमी हुने कुरै भएन। त्यसमाथि खजान्ची बैङ्कमा प्रवेश गरेदेखि निस्कने बेलासम्म पैसा मात्रै खेलाउने जिम्मेवारी। ब्याङ्कमा दिनभर पैसा खेलाउने गेवालीलाई घरमा पनि पैसा खेलाउने मन जाग्यो। हो, यहीँबाट सुरु हुन्छ यो नाटक। पक्राउ परेका लिम्बू र राई दुवै त उनका मतियार मात्र हुन्। लिम्बू र राईको कुकर्मको फेहरिस्त केलाउनु अघि मुख्य पात्र पदम गेवालीकै चर्चा गरौँ। आठ वर्ष खजान्ची रहेका गेवालीको गत चैतमा जिम्मेवारी हेरफेर हुने भयो। सोही अनुसार उनले जिम्मेवारी अर्कालाई हस्तान्तरण गर्नुपर्ने भयो। जब हस्तान्तरण प्रक्रिया सुरु भयो पदम गेवालीको करतुतको पर्दा पनि खुल्न थाल्यो। उनले खातापाता बुझाउँदा जब ढुकुटीको ताला खुलियो 12 किलो सुन हराएको तथ्य पनि खुल्यो। तम्सुकमा 17 किलो छ, ढुकुटीमा 5 किलो मात्र छ। यो कसरी हुन्छ? ब्याङ्कले अनुसन्धान सुरु गर्यो। जब ब्याङ्कले अनुसन्धान सुरु गर्यो गेवालीले जागिर छाडे। नैतिकता नै त्यागिसकेका गेवालीलाई जागिर छाड्न मुस्किल परेन। विश्वास नै गुमाएका खजान्ची गेवालीले अनेक तिक्रम गरे, अदालतसम्म पुगे, तर उनको मुद्दा अदालतले खारेज गरिदियो। खजान्ची पनि आफै सुन जाँचकी पनि आफै फन्दामा नपर्ने कुरै भएन। ब्याङ्कले प्रहरीलाई गुहार्यो, प्रहरीले गरेको अनुसन्धानमा पनि उनी चोखो देखिने कुरै भएन। तर भागेका गेवाली अहिलेसम्म फेला परेका छैनन्। फेला परेका 2 राई र 1 लिम्बूको बयानमा पनि गेवाली तानिएका छन्। ऋणीहरू जो अहिले हामीलाई प्राप्त उसमा छ 11 जना ऋणी छन्। ऋणीले चाहिँ सुन धितो राखेर ऋण लिए। ऋण लिने क्रममा चाहिँ सुन कम सुन राखेर त्यो सुनले नखाम्ने गरिकन धितो प्रवाह भएर ब्याङ्कलाई चाहिँ हानि नोक्सानी हुने ठगी हुने चाहिँ त्यहाँ घटना अथवा ठगीको काम चाहिँ भएको छ। त्यही उसमा चाहिँ ब्याङ्किङ कसुर अन्तर्गत चाहिँ मुद्दा अनुसन्धान प्रक्रियाहरू गरेको छ। यी राई र लिम्बूको कथा पनि विचित्रको छ। सोझो अर्थमा भन्दा यी दलाल मात्र हुन्। ब्याङ्कमा धितो राखेर कम ब्याजमा ऋण निकाल्ने र बाहिर चर्को ब्याजमा लगाउने यिनीहरूको धन्दा हो। ब्याङ्कमा राखेको सुन पनि यिनीहरूले अरूबाट धितोमा ल्याएका हुन्। 17 किलो सुनको नाममा 5 किलो सुन राखेर करिब 7 करोड कर्जा निकाल्न सफल यिनीहरू र खजान्ची गेवालीले अन्तत ब्याङ्कलाई डुबाएका छन्। तत्कालीन अवस्थामा भन्दा सुनको मूल्य 40% बढेको छ, तर उक्त सुन बिक्री गर्दा 40% ऋण असुली पनि नहुने अवस्था छ। यो घटनामा महालक्ष्मी विकास ब्याङ्कको कुमारी पाटी शाखाका प्रबन्धकको भूमिका रहस्यमय देखिएको छ। उनको संलग्नता बिना उनले नै नेतृत्व गरेको शाखामा यति ठूलो ठगी हुँदासम्म पनि उनी अनुसन्धानमा तानिएका छन् वा छैनन्? ब्याङ्क र प्रहरीले केही भनेको छैन के शाखा प्रबन्धकको संलग्नता बिना
यति ठूलो ठगी हुन सम्भव छ त? गम्भीर प्रश्न उब्जिएको छ। कम र कमसल सुन धितो राखेर ऋण लिने 11 जना छन्। प्रहरीले उनीहरूको पनि खोजी गरिरहेको छ। यति बेला प्रहरीले ती 11 जना मात्र होइन, यसमा संलग्न भएका कर्मचारी अर्थात ब्याङ्कका खजान्चीदेखि अरूलाई पनि खोजिरहेको छ। प्रहरीको खोज्ने काम जारी नै छ, तर ती हराएका अर्थात फरार 11 जना अनि खजान्ची कहाँ छन् देखाउनेछौ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यूमा। हामी चर्चा गरिरहेका छौँ महालक्ष्मी विकास ब्याङ्कको सुन प्रकरणका बारेमा। ब्याङ्कमा सुन राख्दा आम मानिसलाई विश्वास लाग्छ। त्यति मात्र होइन, ब्याङ्कभन्दा बाहिर व्यापार गर्ने सुनको व्यापार गर्ने सुन पसलहरूमा पनि आम नागरिकले सुन डिपोजिट राखेर पैसा लिने गर्दछन्, त्यो पनि चर्को ब्याजमा। यो प्रकरणले सुन व्यापारमाथि मात्र होइन ब्याङ्कमाथि पनि त विश्वास घटाउला नि। हेर्नुहोस् यो रिपोर्ट। बैङ्ककै कर्मचारीको मिलेमतमा कम धितो राखेर बढी कर्जा प्रवाह गरी बैङ्कलाई ठगी गरेको यो पहिलो घटना भने होइन। लामो समयपछि सार्वजनिक भएको यो घटना अहिले बढी चर्चामा छ। नेपालको बैङ्किङ क्षेत्रले आफूलाई अब्बल दाबी गरिरहेका बेला भएको यो घटनाले पनि सिङ्गो बैङ्किङ क्षेत्रलाई तरङ्गित बनाएको छ। बैङ्कका कारण घर्न घाटका भएका केही पीडितहरूले खुसी मनाए पनि सिङ्गो बैङ्किङ क्षेत्रका लागि भने यो नराम्रो घटना हो। यो घटनाले बैङ्कमा कस्ता मान्छेले लगानी गर्छन् र कस्ता मान्छेले काम गर्छन् भन्ने आशंका जन्माएको छ। समग्रमा भन्दा यो घटनाले बैङ्कको विश्वसनीयतामाथि पनि प्रश्न उब्जाएको छ। बैङ्कमा हुने चलखेलमा कर्मचारी र दलाल मात्र नभई सञ्चालकहरू पनि संलग्न हुने गरेको विगतको अनुभव छ। महालक्ष्मी विकास बैङ्कको व्यवस्थापनमा पनि यस्ता केही सङ्केत देखिएका छन्। यसअघि बैङ्कले मेन पावर व्यवसायी हेम गुरुङलाई बालुवाटारको सरकारी जग्गा थेतो राखेर कर्जा दिएको थियो, जसमा बैङ्कको करोडौँ गुम्ने सम्भावना बढेको छ। यसमा सञ्चालकको पनि संलग्नता रहेको बताइन्छ। बैङ्क व्यवस्थापन नै शङ्काको घेरामा तानिएको छ। तमसुकमा भेटिने तर ढुकुटीमा नभेटिने यो सुन काण्डमा संलग्न भएका अझै धेरै मान्छे पक्राउ परेका छैनन्। पदम ग्यावालीसहित अझै 8 जनाको खोजी भइरहेको छ। पक्राउ परेकाले अनुसन्धानलाई सहज बनाएका छन्। उनीहरू पक्राउ परेसँगै उनीहरूमाथि कस्तो कारवाही हुन्छ भन्ने पनि चासो बढेको छ। बैङ्किङ कसुर र ठगी दुवैमा कारवाही चलाउने प्रहरीको तयारी छ। अहिले हामीलाई प्राप्तमा चाहिँ 11 जना रेडी हुनुहुन्छ। उहाँले लगभग अब हामीलाई भनिएको जुन त्यो कागजमा चाहिँ यति किलो धितो भनेर जो कर्जा प्रवाह भएको छ त्योभन्दा धेरै न्यून मात्राको चाहिँ धितो अब त्यहाँ भेटियो। त्यसमा चाहिँ अब यो सुन जाँचकीदेखि ऋणीदेखि अन्य जो जसको संलग्नता छ त्यसलाई चाहिँ अनुसन्धान प्रक्रियामा हामी जो दोषी देखिन्छ त्यसलाई लिएर काम गर्छौँ। महालक्ष्मी विकास बैङ्कको कुमारीपाटी शाखाबाट खासमा सुन हराएको होइन, कागजमा बढी देखाएर थोरै मात्र सुन राखिएको हो। धेरै देखाए बापत आउने पैसा कर्मचारी र दलालले भागबन्ना गरेका हुन्। पदम ग्यावाली सहितका मान्छेले दिउँसै रात पार्ने काम गरेका हुन्। रातपछि दिन आउँछ भने झैँ उनीहरूको कर्तुत अहिले छर्लङ्ग भएको छ। बदमास कर्मचारीका कारण कसरी बैङ्कको साख गिर्छ भन्ने यो गतिलो उदाहरण हो। महालक्ष्मी विकास बैङ्कले आफ्नो गिरेको साख उकास्न अब ठुलै मेहनत गर्नुपर्ने देखिएको छ भने सिङ्गो ब्याङ्किङ क्षेत्रले आफ्ना कर्मचारीको कुत्सित मनसाय बुझ्नुपर्ने पाठ पनि सिकाएको छ। बैङ्कको नारा छ सबल बैङ्क सफल सहकार्य, तर यो घटनामा ठिक विपरीत देखिएको छ। बैङ्कलाई कमजोर बनाऊ र दलालसँग सहकार्य गर भन्ने सन्देश गएको छ। पछिल्लो समय बैङ्कहरूप्रति सेवाग्राहीको आकर्षण बढ्दै जाँदा यस घटनाले त्रास
थपिदिएको छ। बैंकहरूप्रतिको विश्वास उडेको छ। गिरेको साख बैंकले कसरी उकास्छ भन्ने मात्रै होइन, यस्ता कसुरमा संलग्नले कसरी सजाय पाउँछन् भन्ने प्रश्न पनि एकसाथ अगाडि आएको छ। ठगी गर्नेहरुका विभिन्न धन्दाहरुमध्ये एउटा धन्दालाई आज हामीले मसिनोसँग चिरपार गर्यौं र देखायौं तपाईहरुलाई। यो घटनामा संलग्न हुने महालक्ष्मी विकास बैंक का कर्मचारी र व्यापार का नाम में दलाली करने दलाल सब कानून को दायरा में आने नहीं। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो सुझाव र सल्लाह दिन नभुल्नु होला। त्यसका लागि हाम्रो टेलिफोन नंबर स्क्रीन में देखाइएको छ। आजलाई कार्यक्रम यति नै, अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौ। त्यति जेल सम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।